नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, सबैभन्दा पहिला तपाईहरुले मलाई यहाँ एउटा कुरा भन्नुस् के तपाईको मोबाइलमा पनि वाइफाई एकदमै स्लो चलिरहेको छ अथवा के तपाईको मोबाइलमा पनि वाइफाई को स्पिड एकदमै स्लो भएर के तपाई पनि वाक्क दिक्क प्याक्क हुनु भएको छ? यदि हो भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा वाइफाई को स्पिडलाई 200 गुणासम्म बढाउन सक्नुहुन्छ अथवा तपाईले 200 गुणासम्म आफ्नो मोबाइलमा चाहिँ वाइफाई को स्पिडलाई फास्ट बनाउन सक्नुहुन्छ। हो, तपाईले सही सुन्नुभयो भन्नाले तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ नि, हामीले चाहिँ गेमिङ गर्ने बेलामा होस् या यहाँ स्ट्रिमिङ गर्ने बेलामा होस् अथवा आफ्नो मोबाइलमा चाहिँ यहाँ कुनै अनलाइन वर्क गर्ने बेलामा त्यतिखेर हाम्रो मोबाइलमा वाइफाई को स्पिड एकदमै बढी चाहिरहेको हुन्छ। तर कतिपय अवस्थामा चाहिँ हाम्रो मोबाइलमा चाहिँ वाइफाई को स्पिड एकदमै स्लो भएर हामीले त्यति राम्रोसँग गेमिङ स्ट्रिमिङ अथवा अनलाइन वर्क गर्न सक्दैनौँ। त्यही भएर आफ्नो मोबाइलमा चाहिँ वाइफाई एकदमै स्लो हुने समस्यालाई समाधान गर्नको लागि आजको यो भिडियो मैले तपाईहरुलाई बताउने छु। तपाईले अहिले चलाउँदै गरेको तपाईको मोबाइल फोन भित्र लुकेर बसेको दुईवटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा, जसको माध्यमबाट अब चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ वाइफाई एकदमै स्लो चल्ने समस्यालाई 1 मिनेटमा समाधान गरेर आफ्नो मोबाइलमा वाइफाई को स्पिडलाई 200 गुणासम्म फास्ट अथवा बढाउन सक्नुहुन्छ, त्यो पनि मात्र 1 मिनेटमा। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई 1 सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। यदि तपाईले पनि आफ्नो मोबाइलमा चाहिँ वाइफाई को स्पिडलाई 200 गुणासम्म फास्ट अथवा बढाउने तरिका जान्नको लागि अथवा आफ्नो मोबाइलमा चाहिँ वाइफाई को स्पिडलाई कसरी 200 गुणासम्म बढाउन सकिन्छ अथवा फास्ट बनाउन सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइक को बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँ यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँ लेख्नु पर्ने हुन्छ FAST र त्यसपछि यो हेरेर एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइलमा चाहिँ वाइफाई एकदमै स्लो चल्ने समस्यालाई समाधान गरेर आफ्नो मोबाइलमा चाहिँ वाइफाई को स्पिडलाई बढाउनको लागि कुन चाहिँ दुईवटा गोप्य सेटिङको प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा डिटेलमा देखाउनको लागि म चाहिँ के गर्छु भन्दाखेरि मेरो यो मोबाइलको स्क्रिनलाई यता साइडमा एड गरिदिन्छु र त्यसपछि अब म चाहिँ के गर्छु भन्दाखेरि मेरो यो मोबाइलमा कनेक्ट रहेको वाइफाई को स्पिडलाई सबैभन्दा पहिला तपाईहरुको आँखा अगाडि नै यहाँ चेक गरेर देखाउन चाहन्छु। त्यसको लागि म चाहिँ के गर्छु भन्दाखेरि मेरो मोबाइलमा रहेको यो क्रोम ब्राउजरलाई टच गरेर ओपन गर्छु र त्यसपछि अब म चाहिँ यो सर्च बक्समा टच गरेर यहाँ fastnet.com लेखेर सर्च गर्छु। यहाँ fast.com लेखेर सर्च गरे र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलमा fast.com के एउटा यस्तो खालको अफिसियल पेज ओपन भइसकेको छ र सँगसँगै अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यसले मेरो मोबाइलमा कनेक्ट रहेको वाइफाई को स्पिडलाई यहाँ चेक गरिरहेको छ। त्यही भएर म चाहिँ यहाँ एकैछिनसम्म वेट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलमा कनेक्ट रहेको मेरो वाइफाई को स्पिड अहिले कति रहेको छ भन्दाखेरि 23 Mbps रहेको छ। तर अबको 1 मिनेट भित्रमा मेरो मोबाइलमा कनेक्ट रहेको यो वाइफाई को स्पिडलाई मैले तपाईहरुको आँखा अगाडि नै यहाँ बढाएर देखाउने छु। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई 1 सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र त्यसको लागि तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नुहोस्। अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यता तलपट्टि स्क्रोल गर्दै आउनु भयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ अबाउट फोन लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ बिल्ड नम्बर लेखेको छ। तपाईले यसमा चाहिँ यहाँ 7 चोटी ट्याप गर्नु होला। म चाहिँ यहाँ 7 चोटी ट्याप गर्छु, 1 2 3 4 5 6 7 र त्यसपछि अब चाहिँ तपाईले यहाँ एकचोटि ब्याक गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ एडिसनल सेटिङ लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाई यहाँ अलिकति तलपट्टि आउनु भयो भने त्यो अवस्थामा तपाईले यहाँ देख्न सक्नुहुन्छ डेभलपर अप्सन लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यसरी यता तलपट्टि स्क्रोल गर्दै आउनु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ नेटवर्क लेखेको छ र सँगसँगै अब चाहिँ तपाईले यसको तलपट्टि यहाँ सेकेन्ड अप्सनमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि टर्न अन वाइफाई कभरेज एक्सटेन्सन लेखेको छ र त्यसको साइडमा तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ। तपाईले यो बटनमा टच गरेर तपाईले यो सेटिङलाई यहाँ अन गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ थर्ड अप्सन यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि टर्न अन वाइफाई भेरबस लगइन लेखेको छ। त्यसको साइडमा तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ। तपाईले चाहिँ यो बटनमा टच गरेर तपाईले चाहिँ यो सेटिङलाई पनि यहाँ अन गरिदिनु होला र यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइलमा कनेक्ट रहेको तपाईको वाइफाई को स्पिड यहाँ डेफिनेटली इन्क्रिज हुनेछ र यसको लागि
म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि फेरि मेरो मोबाइलमा रहेको यो क्रोम ब्राउजरलाई यहाँनिर फेरि टच गरेर ओपन गर्छु र त्यसपछि अब म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि यो fastnet.com को यता साइडमा देखाइरहेको यो रिट्राईको आइकनमा चाहिँ एकचोटि यसरी टच गर्छु। टच गरेँ र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसले यहाँनिर फेरि मेरो वाइफाईको स्पिडलाई चेक गरिरहेको छ। त्यही भएर म चाहिँ यहाँनिर एकैछिनसम्म यहाँनिर वेट गर्छु है। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अहिले मेरो यो मोबाइलमा चाहिँ यहाँनिर मेरो वाइफाईको स्पिड यहाँनिर 36 MBPS देखाइरहेको छ। यसको अर्थ के हो भन्दाखेरि अहिलेसम्म मेरो यो मोबाइलमा चाहिँ यहाँनिर 23 MBPS वाइफाई स्पिड देखाइरहेको थियो, तर मैले ती दुईवटा सेटिङलाई यहाँनिर अन गरिसकेपछि मेरो मोबाइलमा चाहिँ मेरो वाइफाईको स्पिड यहाँनिर 36 MBPS देखाइरहेको छ। यसको अर्थ के हो भन्दाखेरि मैले ती दुईवटा सेटिङलाई अन गरिसकेपछि मेरो मोबाइलमा चाहिँ मेरो वाइफाईको स्पिड यहाँनिर 11 MBPS यहाँनिर इन्क्रिज भएको छ, जुन चाहिँ धेरै नै फास्ट रहेको छ। यसरी नै तपाईँले पनि चेक गर्नु होला कि तपाईँको मोबाइलमा पनि तपाईँले ती दुईवटा सेटिङलाई अन गरिसकेपछि तपाईँको मोबाइलमा कति वाइफाईको स्पिड इन्क्रिज भएको छ भन्ने कुरा। साथै यसरी चाहिँ तपाईँले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा चाहिँ वाइफाईको स्पिडलाई यहाँनिर इन्क्रिज गर्न सक्नुहुन्छ अथवा बढाउन सक्नुहुन्छ। यदि साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नु। सस्तो साथीहरु फेरि अर्को भेटौँला।